अरे दो नंबर तो मर गए। अरे
हेलो हजुर, हेलो, ल ल ल ल ल टिप बोल लेख्नु त पाटासनको सामान पनि भन्नुहुँदैछ कि, पाटासनको सामान पनि दुई दुई बन्डल जति हालिदिनु होइन, क्ले पनि हालिदिने 30 वटा जति, अँ 30 वटा जति। अनि त्यहाँबाट त्यो पुग्छ पुग्दैन त्यो चाहिँ पछि थाहा हुन्छ कि, कति के चाहिन्छ। ल ज्यादै हाल्दाखेरि त अब 50 वटा जति क्लिप हाल्नु, चार तिन चार बन्डल, चार चार बन्डल त सिङ्गल टिप डबल टिप हाल्नु। उब्रियो उब्रियो भने आउँछ, उब्रिएन भने। अनि 5 mm रबर हालिदिनु अलिकति, रबर हालिदिनु 3 रोल 4 रोल जति। अस्ति 4 mm रबर कति आएछ? एक बोरै पठाइदिएको 5 mmको। ए छिरो भने त ठिकै हुन्छ, छिरेन नि फेरि। हजुर ए त्यसो भए त हुन्छ होला। अनि त्यो हाम्रो भेन्डी टप र भेन्डी उयो आएर प्लेट आएको छैछ नि, ए भेन्डी टप र भेन्डी प्लेट अस्तिको त्यो लेखेको छ होला नि होइन, त्यही हालिदिनु, त्यही अरू सब त्यही अनुसारले मेकअप गराइदिनु सामान, अस्तिको कति कति कतिवटा बटन गएको छ होइन, कतिवटा टप गएको छ त्यही अनुसारले गराइदिनु नि। अनि त्यो उयो हाम्रो भयो त्यो भेन्डी मिडिल हुन्छ नि बिचमा लाउने, भेन्डी मिडिल पनि हालिदिनु ल, भेन्डी मिडिल 4 वटा 5 वटा जति हालिदिनु नि, भेन्डी मिडिल 5 वटा जति हालिदिनु। अनि प्लेटहरू सबै त्यही भइहाल्यो। अनि त्यो ग्रिप हुन्छ नि, ग्रिप पनि हालिदिनु 2 प्याकेट जति, अस्ति पठाएको छैन होला ग्रिप। अनि उयो ह्यामरिङ बिट छ भने बिटहरू पनि हालिदिनु नि, त्यो बिटहरू अस्ति के पठाए पठाएन नि भरे, उहाँको अस्ति काम अधुरो भयो भने गाह्रो हुँदा, कुन कुन बिट ल ल त्यही उयो सामानहरू चाहिँ त्यति हो हाल्ने त। एउटा त्यही अस्ति छुटेको भनेको त्यही उयो थियो, भेन्डी मिडिल थियो बिचमा लाउने, अनि त्यहाँबाट अब टप बटमहरू अरू त अस्ति आधी आधी गएको होला, अहिले अब अलिकति जाँदा पुगिहाल्यो लगभग। अनि पार्टिसनको सामान भन्दैछ नि, पार्टिसनको सामान फेरि बोर्ड पनि एसी बोर्डहरू पनि हाल्नुपर्छ होला माथि, नेपाली बोर्डहरू पछि फेरि के गरेर लानु, ठिकै छ सिसा कहाँबाट लाने हो के गर्ने हो खोइ हो काम पनि कस्तो भयो अब। ल ल ल त्यति हो अहिले फिलहाल, फिलहाल त्यति हो ल ल।